संसदीय निर्वाचनका लागि सत्ताइस दिन बाँकी भए पनि प्रमुख राजनीतिक दलले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छैनन् काङ्ग्रेस एमाले र माओवादी केन्द्रले भने घोषणापत्र तिहारपछि सार्वजनिक गर्ने बताएका छन् अधिकांश दलले दुई हजार चौहत्तर सालको संसदीय निर्वाचनमा महत्वाकांक्षी र पूरा गर्नै नसकिने आश्वासनसहितको घोषणापत्र सार्वजनिक गरेका थिए त्यसैलाई निरन्तरता दिने खालका घोषणापत्रको मस्यौदा दलले तयार गरेको बताइएको छ एक रिपोर्ट संसदीय निर्वाचन दुई हजार चौहत्तरमा पनि विशेष गरेर प्रमुख राजनीतिक दलहरूले पाँच वर्षभित्र जनताको जीवनस्तर उकास्ने रेलमार्ग बनाउने रोजगारीको अवसर देशभित्रै सिर्जना गर्ने मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने लगायतका सपना घोषणापत्रमा बाँडेका थिए तर ती घोषणापत्रका प्रतिबद्धता सपनामा नै सीमित भए दलहरू अहिले फेरि पहिले जस्तै घोषणापत्र तयार गर्न व्यस्त छन् दुई सालको संसदीय निर्वाचनमा हालको एमाले र नेकपा माओवादी केन्द्र वाम गठबन्धन गरेर निर्वाचनमा भाग लिएका थिए उनीहरूको घोषणापत्रमा पाँच वर्षभित्र मुलुकलाई विकासशील राष्ट्रको रूपमा पुर्याउने तीन वर्षभित्र उपत्यकामा विद्युतीय सवारी मात्र चलाउने पाँच वर्षमा चक्रपथमा रेल चलाउने मुख्य सहरमा अत्याधुनिक यातायात सञ्चालन गर्ने हुलाकी राजमार्ग चारदेखि छ लेनको बनाउने लगायत धेरै महत्वाकांक्षी घोषणापत्र सार्वजनिक गरेका थिए नियमित कामबाहेक तीमध्ये एउटा पनि पुरा गर्न उनीहरूले सकेनन् अहिले फेरि संसदीय निर्वाचनका लागि एमाले विगतमा गरेका र भविष्यमा गर्ने कामलाई मध्यनजर राखेर घोषणापत्र तयार गरिसकेको र उपयुक्त समयमा सार्वजनिक गर्ने बताएको छ संसदीय चुनावमा चारवटा आधारमा जनतासित भोट माग्छौँ एउटा नेतृत्व हेर्नुहोस् अर्को चाहिँ एजेन्डा हेर्नुहोस् अर्को गन्तव्य हेर्नुहोस् अर्को चाहिँ उसको नीति हेर्नुहोस् यतिको या आधारमा भोट दिनुहोस् भन्छौँ त्यो जम्मै व्याख्या गर्ने बताउने भनेको हाम्रो घोषणापत्र नै हो एमाले उपयुक्त समयमा घोषणापत्र ल्याउँछ जतिखेर घोषणापत्र जनताले सुन्ने वातावरणमा त्यही बेला ल्याउँछ अहिले छ भनेर त्यति फ्याँकेर नै हुँदैन किनभने अहिले जब मैले तिहार लगाएको छ मेरो घोषणापत्र सुन भन्दाखेरि मान्छेलाई त्यो रौनक हुँदैन कुन बेला के बाजा बजाउने हो त्यो चाहिँ एमाले जान्दछ साढे तिन वर्षमा नै तत्कालीन नेकपाका प्रचण्ड माधव नेपालसँग मिलेर ओलीलाई विस्थापित गरेर सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले पनि आफ्नो घोषणापत्रमा भागबण्डाको राजनीति अन्त्य गर्ने पाँच खर्बको विदेशी लगानी भित्र आउने लाखौँले रोजगारी पाउने भ्रष्टाचार अन्त्य गर्ने सबै सहरमा विद्युतीय साधन सञ्चालन गर्ने पन्ध्र हजार मेगावाट बढी ऊर्जा उत्पादन गर्ने लगायत महत्वाकांक्षी घोषणापत्र सार्वजनिक गरेको थियो तर नियमित कामबाहेक एउटा पनि पुरा गर्न सकेको छैन अहिले पनि काङ्ग्रेसले राष्ट्रलाई सबल र समृद्धिको यात्रामा अगाडि बढाउने घोषणापत्र तयार गरेको छ राष्ट्रिय एकता सार्वभौमिकता र राष्ट्रलाई सबल र सक्षम बनाउने कुरा सबभन्दा पहिलो हुने नै भयो त्यसपछि आएर संविधानको सुरक्षा र नेपाली जनताको सर्वोच्चता सर्वोच्चताको रक्षा आर्थिक विकास पूर्ण समुन्नत नेपाल निर्माण गर्नुको निम्ति सबभन्दा पहिला गाउँको विकास हुनुपऱ्यो सबभन्दा पहिला सीमान्तकृत जनसमुदायको हो सीमान्तीकृतहरूको आएको सुनिश्चितता हाम्रा घोषणापत्र केन्द्रित हुनुपर्छ भन्नेतिर चाहिँ हामी केन्द्रित छौँ नेकपा माओवादी केन्द्रले पनि जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सबै पक्षलाई सम्बोधन गर्ने गरी घोषणापत्र तयार गरिरहेको जनाएको छ मङ्सिर चार गते हुने संसदीय निर्वाचनका लागि केही साना दलले घोषणापत्र सार्वजनिक गरिसकेका छन् पोलिटिकल ब्युरो प्राइमएसडी काठमाडौँ